होइन अचम्मको मान्छे छ यार, अलिकति यसो हुन्छ नि छिटो गर्नु भनेको केही पनि छैन, अझ उल्टै अब झगडा गर्दा चाहिँ आउँदैन आछि भनेपछि मेरो घरमा मैले मेरो साथीहरू ल्याउनु नि नपाउनु अहिले म यहाँ अफिस जान ढिला भयो भने सबले मेरो दिमाग खान्छन् त्यहाँ अफिसमा यो भन्दा त बरु मैले यो खानै नखाए ठिक छ अहिले फेरि मम्मीले भए खाना दिनुहुन्थ्यो बुढीले खाना दिन भन्नलाई बनेन
के छ न त अर्डर गर्नु नि त के खाने बोल्नु आज तिमीलाई खाने तिमीले पिज्जा खाने कति टाइम लाग्छ यार यो आमा मान्छेलाई तयार हुनलाई यार हे त्यो केटा मान्छेले पो एउटा सुट लायो सकिहाल्यो हाम्रो त साडी मिलाउनु पर्यो अलिअलि मेकअप गर्नु पर्यो होइन कि दुनियाँभरको हेरेर हुन्छ त अरू गर्नु युट्युब हेरेर साडी लाउनु सिक्दैनौ युट्युब हेरेर भने जस्तो सजिलो हुन्छ के अनि तिमीलाई भने जस्तो सजिलो हुन्छ सम्बन्ध राख्नु पनि मान्छेकोमा टाइममा पुग्नु पर्दैन बोलाएको पाँच बजे बोलाएको पार्टीमा सात बज्न लागिसक्यो यार तँ हतार गराएको होला एकैछिन पक्नु न मैले भइसक्यो अब कहिले राम्रो भएर हिँड्नै पाइँदैन यार यो घरबाट त यसो चिटिक्क परेर हिँडौँ भने हतार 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 अझै के मेकअप गर्ने बाँकी हो थोरै अब एकैछिन ए लु म जाँदै गर्छु तिमी आउँदै गर त्यसो भने लु के खालको मान्छे बुढाबुढी कस्तो छुट्टै जाने हो र यहाँ जान्न म आफै मात्रै जानु युट्युबमा सिकाएन तिमीलाई अनि अस्ति दुईजनाले हेरेको होइन हजुरलाई पनि त आउँछ होला मलाई यो बनाउनै आउँदैन कि अरू त मैले सिकिसकेँ ल खोइ छोड त यस्तो अनि यस्तो समत समुजा ल भाइलाई खित्र होला औ Wow, you look gorgeous, baby. Oh, lele. Oh, mon. Eura selfie with me, aida. Mere bhai ko chhodna. Bye. Jaan parcha hai. Jaan jaan dila. अब खाना पकाउनलाई कति टाइम लाग्यो यार हे तेरी काम राजमा मात्र बाँकी हो के छोरा रोयो तेरी खै हाय हाय बोल्छु मुटु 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 गरेर जा ए त मामुलाई हेर न ए बुन्छु यता मामुलाई हेर क्यामेरा मात्रै हेर्ने हामीलाई चाहिँ नहेर्ने हो त्यस्तो त्यस्तो हो त्यस्तो हो न मेरो सुट गर्दा गर्दै छोरो रोएपछि जानकारी गराउँदैछ मामले अब न्यापी चेन्ज गरेर फेरि कन्टिन्यू हुन्छ छोरोलाई पनि सुटिङ गर्न मन लाग्यो होला नि त होइन छोरो बाबु मम्मीले मात्रै कति एक्टिङ गर्ने म पनि गरिदिन्छु भनिदिउँ न म पनि गरिदिन्छु त्यस्तो एक्टिङ त भनिदिउँ न एक्टिङ गर्छु हो चिङ्की हेर्दैन नि एटिट्युडवाला लौन्डा छोरो क्यामेरा देखि पुरा एटिट्युड दिन्छ सुन्नुहोस् म के अरू बेलामा कम त हाँस्छ थोरो गाइज अब यो चाहिँ नयाँ केही प्रयास गरेका थियौँ है आशा छ तपाईँहरूले मन पराइदिनु भयो र अझै यस्तै यस्तै रमाइलो रमाइलो चटका भिडियोहरू प्रम कम सिरिज मार्फत हेर्न चाहनुहुन्छ भने
आफ्नै अनलाइनलाई सब्स्क्राइब गर्नुहोला र यो चाहिँ हाम्रो फर्स्ट ट्राई हो भन्नाले अब बच्चा छ होइन बच्चालाई ह्यान्डल गर्दै यता गर्दै गर्दाखेरि अब के भएको छ होइन तर सेकेन्डदेखि चाहिँ खतरा गर्ने चाहिँ हाम्रो सोच छ होइन जस गर्ने चाहिँ सोच छ अब के कसो हुन्छ त्यो तपाईँहरूले जज गरिदिनु होला अनि अब थिएटरमा गरिरहेको थियौँ प्र्याक्टिस होइन एकाएक अब फेरि यसरी गर्न पाउँदा एउटा सम्बन्धलाई रिन्यू गरे जस्तो पनि भयो रिचार्ज गरे जस्तो पनि भयो होइन जुन मिठास थियो त्यस हुनाले पनि अब हामीले आफूलाई खुसी राख्ने प्रयास गर्दैछौँ हुन्छ नि यसै हामीले चाहिँ तपाईँहरूलाई रमाइलो गराउनको लागि चाहिँ अब कति सिनहरू होइन त्यसै रमाइलोको लागि गरेको हो त्यो अब रियल लाइफमा रिलेट गरेर अनि त्यसपछि अब यो त्यो चाहिँ नभनिदिनु होला अनेस्ट कमेन्ट गरिदिनु होला कस्तो लाग्छ अनि के गर्दा राम्रो हुन्छ त्यो सजेस्ट गर्नुभयो भने अनि हजुरहरूको अनुसार हामी गर्दै जान्छौँ पक्कै पनि र फेरि पनि तपाईँहरू समक्ष धेरै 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 माया राखेर अहिलेको लागि चाहिँ हामी बिदा हुन्छौँ होइन फेरि अर्को एपिसोडमा अझ मजेदार आउँदैछ पर्खेर बस्नु होला सब्सक्राइब गर्नु होला लाइक सेयर कमेन्ट के मन लाग्छ गर्नु होला अनि ल है त लाग्दिउँ लाग्दिउँ हाम्रो अर्को सुट गर्नु छ छोरो रुन्छ फेरि के भनेको तिमीले खालि सुट गरेर मात्रै बस्नु अरू केही काम छैन मान्छेको अरू केही कामै हुँदैन जस्तो लाग्छ तिमीलाई हुँदैन त अनि के